भन्न मन लाग्छ। लामा बाउठिएका बाटामा हिँड्दै सोध्न मन लाग्छ। खसेर पट्ट फुटेका असङ्ख्य थोपाहरू सोहोरेर केही बुझ्न खोजौँ झैँ लाग्छ। आवाज, बतास, शब्द, सङ्केत सबैमा म कहाँ छु? यतै कतै यही संसारमा के खोजी बस्ने एउटा उत्सुक मान्छे। म सायद अशोक 2 हात जोडेर नमस्कार गरेँ है सबैलाई। अब सुरु गरौँ मेरा प्रकाशित रचनाहरू वाचन गर्ने पडकास्ट श्रृङ्खला र एकैछिन। अरोमा। फिल्म मेरो लागि एउटा मिठो अरोमा हो। कसैले सोध्थे मलाई, फिल्म किन हेर्छस्? मसित भिन्दै जवाफ हुन्थे, किनभने फिल्म हेर्नु सँगसँगै फरक उद्देश्यहरू रहन्थे। कहिले के कारणले फिल्म हेरिन्थ्यो, कहिले के कारणले फिल्म हेरिन्थ्यो। कहिलेकाहीँ स्केप गर्नको लागि, जस्तै यथार्थबाट भाग्नको लागि फिल्म हेरिन्थ्यो। प्राय चाहिँ जिन्दगी बुझ्नको लागि फिल्म हेरियो। अनि मलाई यस्ता फिल्म मेकरहरू मनपर्छन् जसका कामहरू रेगुलर अथवा मेन स्ट्रिममा भन्दा अलिकति पर हुने गर्छन्। जस्तै हामी धेरैलाई थाहा छ अस्कर अवार्ड जितेका फिल्महरू अनि अस्कर विनिङ फिल्म बनाउने फिल्म मेकरहरू धेरैलाई थाहा छ। तर यो थाहा नहुन सक्छ। जस्तै मलाई मन परेका फिल्म मेकरहरू चाहिँ बर्लिन फिल्म फेस्टिभल, भेनिस फिल्म फेस्टिभल, कान्स फिल्म फेस्टिभलमा उनीहरूको फिल्म प्रदर्शन भइराखेको हुन्छ अनि मान्छेलाई धेरै थाहा नहुन पनि सक्छ। त्यो मेरो खोज हो, मलाई मन परेको खोज हो र अहिलेको लागि मेरो यथार्थ हो। मलाई मनपर्ने फिल्म मेकरहरू तिनै हुन्। तिनैमध्येका एक मेक्सिकन फिल्म डाइरेक्टर अल्फोन्सो क्वारोन। उनको एउटा फिल्म थियो रोमा। इट वाज अ भेरी पर्सनल फिल्म, सेमी अटोबायोग्राफिकल। आफ्नो बाल्यकाललाई एकफेर फर्केर हेरेका उनले। मलाई यस्तो मिठो लाग्यो नि त्यो फिल्म। अघि सुरुमै भने अरोमा, मलाई फिल्म मिठो अरोमा जस्तै लाग्छ। यो रोमा, इट्स एन अरोमा। रेलको आवाज बिस्तारै बिलाएसँगै एकफेर बाहिर हेरेँ। रेलका लिकहरू फेरि हिउँले डम्म भरिन लागेका थिए। रुखहरूमा हिउँकै फुल फुले झैँ देखिन्थ्यो। लिङ्कन सेन्टर न्युयोर्कको वेबसाइटमा फिल्म सम्बन्धी इभेन्टहरू हेर्दै थिएँ म। अल्फोन्सो क्वारोन इन पर्सन, जनवरी 2019। आँखा झिलिक्क भए। दृश्यले कविता लेख्ने निर्देशकहरू मनपर्छन्। मैले 2 पल्ट विम वेन्डर्सलाई बिल्कुल मेरो सामुन्ने देखेँ। उनको विङ्स अफ डिजायरसित मेरो विशेष अट्याचमेन्ट छ। म जन्मिएकै साल बनेको त्यो फिल्म पहिलोपल्ट हेर्दा मलाई एउटा मिठो कविता पढे जस्तो भएको थियो। वेन्डर्सले कहीँ भनेका थिए, मलाई भायोलेन्स र सेक्सभन्दा भायोलिन र स्याक्समा बढी रुचि छ। कविता नलेख्नेले यस्तो मजाले वर्ड प्ले गर्न सक्दैन भन्ने मेरो विश्वास हो। 2018 को अप्रिल हार्वर्ड युनिभर्सिटीको स्यान्डर्स थिएटर पोएट्री इन मोसन शीर्षकको लेक्चरमा 2 दिन उनले लट्ठै पारिदिए। चकमन्न लाग्ने दृश्यहरूमा पनि आवाजको स्रोत पहिल्याउन मजा लाग्छ। उनले बनाउने फिल्महरू जस्तै थियो उनको प्रेजेन्स पनि। स्क्रिनमा उनका फिल्मका दृश्यहरू चल्थे, त्यसपछि उनी तिनका रचना गर्व सुनाउँथे र फेरि अलिबेर पुरै हल आवाजविहीन भए जस्तो लाग्थ्यो। तर फेरि आवाजका स्रोतहरू त वरपरै हुन्थे। नोटबुकमा खस्रक्क कलमले लेखेको, कुर्सीमा कोही अर्कोतिर ढल्किएको, भुइँमा सुस्तरी जुत्ता घिस्रिएको एउटा पर्खाइ मिठो लागेको थियो मलाई। मान्छेका मधुरा सास फेराइ मन परेका थिए। दिनभरि तल माथि गरिरहेको एनर्जी लेभल थाहै नपाई सम्म भएको थियो। पर्खिने आशहरू, फर्किने सासहरू मलाई मनपर्छन्। केही वर्ड प्ले मैले पनि गरिदिएँ चुपचाप। अक्टोबरको सिन्दुरे आकाशमा बादलका टुक्राहरू चुस्की गोला जस्ता देखिएका थिए।
तिनको फ्लेभर आँखामा खेलाउँदै थिएँ, मेसेज टोन टिङ्ग बज्यो। रोज भाइले देब्रे हातले समाएको टिकटको फोटो देखेँ। न्युयोर्क फिल्म फेस्टिभलमा अल्फोन्सो कुआरोनको सेसन रहेछ। रोमाले भेनिस फिल्म फेस्टिभलमा गोल्डन लायन जितेको थियो। युएसमा रिलिज भइसकेको थिएन। टिकटको फोटो देख्ने बित्तिकै रोमाको बारेमा के बोल्ला निर्देशकले भन्ने एक्साइटमेन्टले छोपिगयो। इतुमामा ताम्बियन अनि चिल्ड्रेन अफ मेनका दृश्यहरू आँखे अघि आइपुगे चाहिँ भयो। रोमाको ट्रेलर नै मेडिटेटिभ थियो। नेटफ्लिक्समा आएपछि मैले 2 पल्ट रोमा हेरेँ। एक फेर उज्यालोमा हेरेँ, अर्कोपल्ट मलाई अल्मल्याउने प्रकाशका स्रोतहरू छेकेर अँध्यारोमा हेरेँ। भुइँको टायल पखालेको पानीमा परावर्तन भएको सिलिङको झ्याल, निकै बेर स्थिर रहने फिल्मको पहिलो फ्रेम, लगातार आइरहने भुइँ पखालेको आवाज र त्यही झ्यालको आकार माथिबाट उडी जाने जहाज। दृश्यले कविता भन्ने निर्देशकहरू मलाई मनपर्छन्। फिल्मले धेरै सम्झनाहरू कोतर्न सक्छ। मेक्सिको 70 लेखेको पोस्टर टाँसेको दराजले मलाई म हुर्किँदै गरेको समयमा फर्काइदियो। डेकोरेसनका छनौटहरू सहज उपलब्ध नहुने त्यो समयमा पत्रिका सबैभन्दा बढी प्रयोग हुन्थे, भित्ताभरि र दराजभरि। म सम्झिन्छु बैठक कोठामा राख्ने टिभी छोप्ने झल्लर, टी टेबल, टेबल पोस्ट अनि दराजका भित्ताहरूमा टाँस्ने पोस्टर र पत्रिकाका कटिङहरू। त्यो बेला मसित म्यागजिनका मध्यपृष्ठका पोस्टरहरू धेरै थिए र म तिनलाई टाँस्ने ठाउँ खोजिबस्ने। फिल्ममा 1-1.5 वर्ष फरकका लगभग उत्रै केटकेटी देखेपछि मलाई मेरा भाइ बहिनी याद आए। नामथर खेल्दा मिलेर खेले पनि कुन बेला टिभी र डेकको रिमोटले एकअर्कालाई झट्टारो हान्ने अवस्था बनिसक्थे हाम्रो। रोमामा देखाएको घर, कहिल्यै नसकिने घरको काम, कुकुर, गाडी, गेट, केटाकेटी सबै परिचित थिए। फिल्ममा देखाए भन्दा प्राय बढी मान्छे हुन्थे हाम्रो घरमा। धेरै सन्दर्भहरू फरक हुन्थे, कामका प्रकारहरू फरक हुन्थे र सम्बन्ध फरक किसिमका हुन्थे, तर ती सबै परिचित थिए। रोमामा उदासी छ। उदासीहरूका बीचमा न्यानो पनि छ। कसैको जीवनसित जेलिएको छ, तर एउटाले अर्कोलाई निर्देशित गरेको छैन। घरमा काम गर्ने क्लियो र त्यो घरको परिवारको जिन्दगीका घटनाक्रमहरू सँगसँगै उत्तिकै महत्त्वका साथ अघि बढ्छन्। हाम्रो भनेको बोलिराख्नुपर्ने संस्कार भएको समाज, मौनलाई स्वीकारेको देख्न पाइन्न। अनि यस्तोमा धेरैपल्ट धेरैतिर छिरलिएका संवेदनाहरूलाई एउटा सम्म मैदानमा ल्याएर गहिरो, अर्थपूर्ण र परिपक्व संवाद गर्ने आधार भेट्न सजिलो हुँदैन। म हुनुपर्ने या हुन सक्ने जति असल छोरो, दाई, भतिजो, भान्जो, नाति, प्रेमी केही पनि भइन भन्ने ग्लानीमा छोपिनु कति सही हो, कति गलत हो बुझ्न मन हुन्छ। हल्ला पन्छाएर हेर्नुपर्छ, धमिला तस्बिरहरू प्रष्ट देखिन्छन्। सबैतिर हल्ला छ भनेर घरभित्र र आफूभित्रै पनि हल्ला भरेर कोही बसेको छ भने त्यो मान्छे हल्लाको आदी भइसकेको छ भनेर बुझ्नुपर्छ। उसले हल्लालाई रिक्रिएट गरेन भने ऊ डराउन थाल्छ। मलाई मौनतादेखि डराउने र प्राकृतिक आवाजहरूमा नरमाउने मान्छेहरू मन पर्दैनन्। कपमा चिया खन्याएको आवाज प्रष्ट सुनिँदा मजा लाग्छ। झरिपर्दा भुइँमा पछारिने पानीका धाराहरूलाई अरू कुनै आवाजले नछोपेको मनपर्छ मलाई। रोमाको मौनताले त्यसका दृश्यहरूलाई प्रष्ट देखाउन सकेको। सोझो नहानेर या हान्नुपर्ने ठाउँमा नहानेर बाङ्गो टिङ्गो हान्छन्, ठाउँमा हान्छन् रोमा जस्ता फिल्महरूले। कुन तार त्यसै छोइएर निस्किने धुन जस्तै बेग्लै खालको अप्ठ्यारो, त्यसलाई फेरि शब्दले भन्न असजिलो। फिल्ममा 2 महत्त्वपूर्ण घटनाहरू छन् जसले 2 पात्रको जिन्दगीको मोड निर्धारण गरिदिन्छ। क्लियोलाई आफ्नो गर्व बसेको शङ्का हुन्छ। बराबरीको जिम्मेवार लिनुपर्ने केटो छक्क्याएर भागिदिन्छ। क्लियोले काम गर्ने घरको मुख्य व्यक्ति सोफिया आफ्ना केटाकेटीलाई बुवालाई चिठी लेख्नु भनेर बोलाउन खोज्छे। उसलाई थाहा भइसकेको छ। उसको श्रीमान क्यानाडामा एउटा कन्फरेन्सको लागि जान्छु भनेर गयो। कन्फरेन्स लम्बियो भन्यो, तर ऊ अर्की लिएर बसेको छ कतै। क्लियो र सोफिया दुवैले आफ्नो कुरा भन्न खोजेका छन् कसैसित। क्लियोले सोफियालाई भन्छे, सोफियाले उसलाई सान्त्वना दिन्छे र परीक्षणको लागि लैजान्छे। सोफियाले केटाकेटीलाई चिठी लेख्न लगाएर आफैलाई सान्त्वना दिन्छे, तर सत्य कुरा भन्नलाई त्यो ठिक समय होइन भन्ने थाहा छ उसलाई। 2 पात्रको छटपटी उही समयमा एकै ठाउँमा त्यसरी ठोक्किन्छन्। सोफियाको चित्रण फिल्मको सुरुवातदेखि नै परिपक्व छ।
एउटा दृश्य छ जसमा सोफियाको श्रीमान घर आउँछ, सामानहरू भनेको बेला भनेको ठाउँमा भेटिन भनेर कराउँदै कोठामा छिर्छ। क्लियो त्यही कोठा छेउबाट जान्छे। सोफियाले आफ्नो ढोका ढप्काउँछे। अर्कोपल्टको चित्रण क्लियोले गर्वको कुरा सुनाउँदाखेरि देखिन्छ। संवेदना र अस्तित्वको लगभग उस्तै उस्तै धागोले क्लियो र सोफिया दुवैलाई जोडेको छ। दुवैको जिन्दगीबाट कोही यसै हराइदिन्छ। एउटा संवादमा धेरै तहका गहिराईहरू हुन्छन्। क्लियोले आफ्नो अवस्था वर्णन गरिसकेपछि सोध्छे, अब मलाई कामबाट निकाल्दिनुहुन्छ? निकाल्दिन, किन त्यस्तो सोचेको भनेर अँगालो हालेको कुराले दिने अर्थ सोफियाको परिपक्वता र भद्रता मात्रै होइन, उसलाई क्लियोलाई गुमाउनु छैन। आफू हुनुको महत्त्वलाई यी दुवै पात्रले बुझ्ने प्रक्रिया हो रोमा। त्यो हुनु अनेक रूपमा देखा पर्छ। गाडीको प्रयोगलाई मैले त्यस्तै देखेँ। गाडी पहिलोपल्ट देखिँदा श्रीमानले चलाएको थियो। भित्र बाहिर दुईटै पर्सपेक्टिभबाट दृश्यको महत्त्वलाई देखाइएको थियो। त्यो लग्जरी थियो उसको आफ्नो सोफिस्टिकेसन अनि डाक्टर हुनुको उसको सामाजिक ओहदा र महत्त्व देखिने दृश्य। पछि सोफियाले चलाउँदाखेरि गाडी ठोक्काइदिन्छे र भित्ताको एक पाटो उब्काइदिन्छे। त्यति बेला सोफियाको दिगदारी महत्त्वपूर्ण थियो। पछि त्यो गाडी बेचेर नयाँ गाडी लिएपछि खुरुखुरु छिराउँछे गेटबाट। त्यो अर्थपूर्ण किन पनि लाग्यो भने गाडीलाई गृहस्थ र सम्बन्धको परिप्रेक्ष्यमा हेरिने बिम्ब मलाई मन परेको हो फिल्ममा। 70 को मेक्सिकोमा त झन् त्यो बिम्ब पक्कै गाढा थियो होला भन्ने लाग्छ। गाडीको 3 भिन्न प्रयोगलाई सेल्फ वर्थ र व्यक्तिगत स्वतन्त्रता अनि तिनको उपलब्धिको सेलिब्रेसनका रूपमा हेरेँ मैले। कहिलेकाहीँ जे आफ्ना लागि भएको हुन्छ भन्ने सोचिन्छ ती फिल्ममा देखिन्छन्। कहिलेकाहीँ फिल्ममा देखिएको तरिकामै जिन्दगीका मोडहरू निर्धारित हुन् जस्तो लाग्छ। संवाद गर्ने तरिकाहरू त्यस्तै भइदिउन् जस्तो हुन्छ। राम्रा फिल्महरूले नपढाइकन धेरै कुरा पढाइदिन्छन्। सम्झना र संवेदना त कोतर्छन् नै, केही सिर्जना गर्न रेफरेन्स पनि दिन्छन्। अल्फोन्सो कुआरोनले यो फिल्म लेख्दै गर्दाको प्रक्रियाका बारेमा कतै भनेका छन्। मेरो तार्किक र बौद्धिक पाटोले सृजनात्मक प्रक्रियालाई नबिथुलोस् भन्ने थियो उनको अब्सेसनले बनेको फिल्महरूमा। धेरैले आफ्नो बितेका कालखण्डलाई रिक्रिएट गर्ने अवसर पाउँदैनन्। उनले त्यो अवसर सिर्जना गरे आफ्ना लागि र सम्झनाहरूको डिटेलिङमा आफूलाई समर्पित गरिदिए। भुइँ छाड्यो भने आकाश भेटिन्छ, तर आकाश पनि अर्को भुइँ हो। रोमा सो अस्तित्वको खोजले डोर्याएको सम्झनाहरूको श्यामश्वेत सेलिब्रेसन हो, जिन्दगीको सेलिब्रेसन हो र अझ विराट अर्थमा ती सबै सेलिब्रेसनहरूकै सेलिब्रेसन हो। भ्याकेसनमा गएको बेला सोफियाको कान्छो छोरालाई उर्लँदो छालबाट क्लियोले बचाएको दृश्य र विद्यार्थीहरूको विरोध हिंसामा परिणत हुँदाखेरि क्लियोलाई व्यथाले च्यापेको सिक्वेन्स फिल्मका आइकोनिक अंशहरू हुन्। जङ्गलमा आगो लागेको दृश्य र मार्सल आर्टको ट्रेनिङको बेलाको फोकस एक्सर्साइजको कम्पोजिसनले फिल्मको एस्थेटिक्सलाई झनै उँचो बनाएका छन्। रोमाको कविता त्यसको मौनतामा छ र मौनताले प्रष्ट देखाएको कल्याङ मल्याङमा छ। कुनै कालबेलाको कुनै भूगोललाई फर्किहेर्दा देखिएका मसिना कथा जसले घटनाहरूको ऐतिहासिकतामा सोझो प्रभाव कसै गरी पारेनन्, बरु आफू चाहिँ ती सबैबाट प्रभावित भइरहे, तिनलाई दृष्टिदोष भए कि भनेर करेक्टिभ लेन्सबाट हेर्ने प्रक्रिया पनि हो जस्तो लाग्छ कहिलेकाहीँ कुनै फिल्म। रोमामा इतिहासको सोझो चित्रण छैन र केन्द्रमा इतिहास छैन, मान्छेहरू छन्, त्यो अर्को मन परेको कुरा। चुपचाप कतैबाट आइरहेको मिठो अरोमा। रोमा अल्फोन्सो कुआरोनले दृश्यहरूले लेखेको कविता। मलाई दृश्यले कविता लेख्ने निर्देशकहरू मनपर्छन्। उनले भनेका कुराहरू मैले अक्षरहरूमा पढेँ। अक्षरहरूको आवाज कस्तो थियो सुन्न मन छ। म अर्को सेसन पर्खिरहेछु, अल्फोन्सो कुआरोन इन पर्सन। पर्खिरहेछु हिउँ परेको भुइँमा कुनै हवाईजहाजको छाया। थ्याङ्क यू।